हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज म हजुरहरूमा एकदमै मिठो स्पाइसी चिकन ललिपपको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूलाई मेरो रेसिपी अवश्य पनि मन पर्नेछ। चिकन ललिपप बनाउनको लागि हामीलाई सामग्रीहरूको आवश्यक पर्छ। सुरुमा लिएकी छु हाफ केजी चिकन ललिपप, त्यसै गरी 2 चम्चा जति मैदा, 2 चम्चा जति कर्नफ्लावर, 2 चम्चा टोमेटो केचप, 1 चम्चा सोया सस, स्वाद अनुसार नुन, जिराको धुलो, मिट मसला, कश्मीरी चिल्ली पाउडर, अदुवा लसुनको पेस्ट, हरियो प्याजको पत्ता, हरियो खुर्सानी, मसिनो गरी काटेको अदुवा लसुन, मरिचको धुलो, बेसार र फ्राई गर्नको लागि तेल लिएकी छु। अब म चिकन पिसेसलाई म्यारिनेट गर्दैछु। सुरुमा सबै मरमसलाहरू राखेर मजासँगले मिक्स गरेर 15 मिनट जति यसलाई रेस्ट गर्नको लागि राख्नुपर्छ। यसमा कश्मीरी चिल्ली पाउडरको सट्टामा चाहिँ फुड कलर राख्दा पनि हुन्छ। यसलाई मिक्स गर्दाखेरि चाहिँ मजासँगले मिक्स गर्नुपर्छ हातले नै। यसलाई मिक्स गर्दाखेरि चाहिँ हातले नै मिक्स गर्नुपर्छ, किनकि यसको भित्रसम्म मसला मजाले पुगोस् भनेर। यसलाई म्यारिनेट गरेर राखेको पनि 15 मिनट भइसकेको छ। अब म यसमा मैदाको पिठो र कर्नफ्लावर राखेर थोरै पानी पनि राख्दैछु। त्यसपछि मजाले आफ्नो हातले मिक्स गर्दैछु यसलाई। अब भने यो फ्राई गर्नको लागि रेडी भइसकेको छ। यसको लागि मैले यहाँ फ्राई प्यानमा तेल तताइसकेको छु। अब म चिकन ललीलाई तातो तेलमा एक एक गरेर डुबाउँदैछु। त्यसपछि यसलाई मिडियम टु हाई हिटमा चलाउँदै फर्काउँदै फ्राई गर्नुपर्छ। यसलाई धेरै ठुलो ग्यासमा पनि फ्राई गर्नु हुँदैन। धेरै ठुलो ग्यासमा फ्राई गर्दा चाहिँ यो बाहिरपट्टिबाट मात्रै पाक्छ, भित्र चाहिँ राम्रोसँग पाकेको हुँदैन। हाम्रो चिकन ललिपप चाहिँ राम्रोसँग फ्राई भइसकेको छ। हामीले यसलाई फ्राई गरेर मात्र पनि खान सक्छौँ, एकदमै मिठो हुन्छ यसरी पनि। मैले भने चाहिँ यसलाई हल्का स्पाइसी बनाउन जाँदैछु। स्पाइसी बनाउनको लागि मैले यसमा एउटा फ्राई प्यानमा थोरै तेल तताएको छु। तेल तातिसकेपछि मसिनो गरी काटेको अदुवा लसुन फ्राई गर्दैछु। अदुवा लसुन फ्राई भइसकेपछि हरियो खुर्सानी, टोमेटो केचप, सोया सस, थोरै रेड चिल्ली पेस्ट र 1 चम्चा कर्नफ्लावरमा थोरै पानी राखेर यसमा राख्दैछु। अब यसलाई मिडियम ग्यासमा बिस्तारै चलाउँदैछु। अब यसलाई मिडियम हिटमा 30 सेकेन्ड जति पकाउँदैछु म। त्यसपछि भने फ्राई गरेर राखेको चिकन ललीलाई यसमा राख्दैछु। अब भने हामीले यसलाई धेरै बेर पकाइराख्नु पर्दैन। अन्तिममा म यसमा स्प्रिङ ओनियन राख्दैछु। हल्का चलाएपछि चाहिँ हाम्रो स्पाइसी चिकन ललिपप चाहिँ रेडी हुन्छ। त्यसपछि म चिकन ललिपपलाई एउटा प्लेटमा राखेर आफ्नो फ्यामिलीसँग सेयर गर्दैछु। अब हजुरहरू पनि स्पाइसी चिकन ललिपप खानको लागि रेस्टुरेन्ट गइराख्नु पर्दैन। यसरी नै आफ्नो घरमा नै सजिलैसँगले बनाएर खान सक्नुहुन्छ। आफू एकजनाले खाने पैसाले सबै परिवारको लागि पुग्ने गरी घरमा नै यसरी नै बनाएर इन्जोय गर्न सक्नुहुन्छ। हजुरहरूलाई मेरो आजको रेसिपी कस्तो लाग्यो? यदि मेरो रेसिपी मन परेको छ भने हजुरहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू फर वाचिङ।